लेकममा सरकारी गाडी दुरुपयोग प्रकरण विज्ञप्ति र वास्तविकता बीच विरोधाभास प्रसन्नै प्रसन्न। दार्चुलाको लेकम गाउँपालिकाले सवारी साधन दुरुपयोग प्रकरणले नयाँ मोड लिएको छ। गाउँपालिकाले जारी गरेको विज्ञप्तिले घटनालाई सामान्य देखाउन खोजे पनि सार्वजनिक परिणाम र सम्बन्धित पक्षका भनाइ र वास्तविकता अवस्थाबीच गम्भीर विरोधाभास देखिएको छ। गाउँपालिकाले मिति 2082 साल चैत्र 3 गते जारी गरेको विज्ञप्तिमा सवारी साधन कुनै पनि राजनीतिक कार्यकर्ता ओसार पसारमा प्रयोग नभएको दावी गरेको छ। विज्ञप्तिका अनुसार चैत्र 2 गते परीक्षा अनुगमन सकेपछि सोही गाडी औषधि ढुवानीका लागि वडा नम्बर 5 स्थित रिठा चौबता स्वास्थ्य चौकी पुगेर फर्किने क्रममा स्थानीयको अनुरोधमा केही व्यक्तिलाई चढाएको उल्लेख गरेको छ। तर यसअघि सोही विषयमा प्रमुख प्रशासकीय अधिकृत दीपक राज जोशीसँग बुझ्दा उनले उपाध्यक्ष कार्यक्रम स्थलसम्म गएको बताएका मात्र थिए। पछि विज्ञप्तिमा भने औषधि ढुवानीको नयाँ प्रसङ्ग थपिएको देखिन्छ। यस्तै उपाध्यक्ष माधवी जोशीले गाडी चालक घर फर्किने क्रममा बाटोमा मान्छे चढाएको हुन सक्ने प्रतिक्रिया दिएकी छिन् भने चालकले भने औषधि र उपाध्यक्षलाई लिएर आएको बताएका छन्। एउटै घटनामा फरक फरक व्याख्याले सत्य लुकाउने प्रयास भएको प्रष्ट देखिन्छ। यसबीच सार्वजनिक भएको भिडियोमा सवारी गाडीमा क्षमताभन्दा बढी मानिस राखेको र ओसार पसार गरेको प्रष्ट देखिएको छ। भिडियोले गाउँपालिकाको दाबीलाई कमजोर बनाउने सवारी साधनको प्रयोगबारे गम्भीर प्रश्न खडा गरेको छ। सरकारी सवारी साधन उचित कानुन अनुसार केवल सरकारी कामकाजका लागि प्रयोग गर्न मिल्ने व्यवस्था हुँदाहुँदै पनि व्यवहारमा भने त्यसको उल्लङ्घन भएको देखिन्छ। जिम्मेवार पदमा रहेका व्यक्तिबाटै फरक फरक अभिव्यक्ति आउनु र पछि विज्ञप्तिमा नयाँ कथा प्रस्तुति गरिनु घटनालाई ढाकछोप गर्ने प्रपञ्च रहेको जनजाहेर भएको छ। घटनाले जनप्रतिनिधि र प्रशासनप्रति विश्वास घटाउने मात्र होइन, सार्वजनिक स्रोतको दुरुपयोग जवाबदेहिता कति कमजोर छ भन्ने समेत उजागर गरेको छ। अब आवश्यकता छ प्रष्ट, निष्पक्ष र पारदर्शिता छानबिन। अन्यथा यस्ता गतिविधिले संस्थागत जिम्मेवारीलाई नै प्रश्न चिन्ह राख्ने निश्चित छ भने जनता भ्रममै छ।